आमा, यो शब्द आफैमा माया र ममताको मिठो पारिभाषिक शब्द हो। यसै शब्दले मलाई नारी बनाइदिएको छ। सुनसान गल्लीहरूले मलाई नै चितोरिरहे जस्तै लाग्छ, गिजाइरहे जस्तो लाग्छ। सहरको उकुस मुकुस वातावरण र मान्छेहरूको भिडमा समेत आफ्नो एकलोपनले मलाई निरन्तर गिजाइरहे जस्तो लाग्छ। जीवन बाँच्न जाने यो संसार साह्रै सुन्दर छ र नजाने जीवन आफैमा समस्या समस्याको जङ्गल पनि हो। जसरी मान्छेलाई ससाना खुसीले खुसी दिलाउन सक्छ, त्यसरी नै ससाना दुःखले बेखुसी पनि दिलाउन सक्छ। ससाना पाइलाले मलाई नै खोजे जस्तो लाग्छ। ओहो, अन्दाज नै थिएन मलाई यसरी एक मुस्कानले खुसीको महसुस गराउँछ भनेर। माया, प्रेम, ममता, मातृत्व, वात्सल्य, सायद यी शब्द नै काफी छन् नारीको लागि एक जीवन बाँच्न। समाजले नस्वीकारे पनि, नारी र पुरुषको दोसाथमा बाँचे पनि, सायद म ममता र प्रेमको अर्थले पूर्ण भएकी छु। खुसी क्षणिक हुन्छ रे, तर खुसी भन्ने कुरा सायद यही नै होला, अरूलाई समेत आफ्नो महसुस गर्नु र गराउनु। तर अफसोस, जिन्दगीको बेलगाम छालहरू किन हरेक क्षण मेरो जीवनमा आउँछ? उफ, यो पल, यो खुसी मेरो पोल्टामा आइदिए कति आनन्दित हुने थिएँ म। कसैले मलाई आफ्नो बनाए कति खुसी हुन्थे म, कति आनन्दित हुने थिएँ सायद म त्यस दिन। कति शून्य थियो मेरो जीवन, सबै कुरा भएर पनि कति खाली खाली थिएँ म। तर आज मनमा एउटा फुल फुलेको छ, भित्रभित्र सुगन्धी वासनाले झुलेको छ। सायद आज म जति खुसी कोही छैन। कसैको स्पर्शको सुगन्धमा रमाउन पाउनु, कसैलाई अँगालोमा बाँध्न पाउनु, कसैको जीवनको परिभाषामा आफ्नो परिभाषा जोड्न पाउनु सायद जीवनको सार हो, अर्थ हो। कसैको ममतामाई आमा बन्न पाउनु, यही नै सायद नारी मनको वात्सल्य हो। भनिन्छ, संसारमा जन्मिएपछि मान्छे हुनुको कर्तव्य सबैले निभाउनु पर्छ। मानवताभन्दा ठुलो जात अर्को हुँदैन, मानवीय कर्तव्यभन्दा ठुलो कुनै लिङ्ग हुँदैन। त्यसैले सबैको लागि सामान्य हक अधिकार एउटै हुन्छ। तर जीवनका यी सभ्य सङ्घर्षलाई बिर्सिएर टाढा कतै गई आफ्नो एक्लोपनसँग खुसी साट्न मन छ। त्यसैले म हरपल सोच्दछु, आखिर कहिले समेटिएलान् कानुनको पानाहरूमा हाम्रा इच्छा र खुसी।